कक्षा 12 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी साथीहरुमा टीएफएम बाई अशोक कुमार मण्डल युट्युब च्यानलमा हार्दिक अभिनन्दन र स्वागत साथीहरु। अब तपाईहरु यदि कमर्स लिएर कक्षा 12 मा अहिले अध्ययनरत हुनुहुन्छ भने त कमर्स मा तपाईलाई केरे इकोनोमिक्स को युनिट 15 मा तपाईलाई केरे विच्छेदन को मापन जुन युनिट 15 मा रहेको छ चतुर्थांश विचलन अर्धच अन्तर्गत चतुर्थांश मेजर च रित निकाल्न भन्नको लागि मेजर अफ डिस्पर्सन भन्ने च्याप्टर छ जहाँ चाहिँ तपाईलाई एग्जाम मा साथीहरु फाइनल एग्जाम मा अब जुन 26 गते जुन फाइनल एग्जाम भइराछ त्यसमा चाहिँ तपाईलाई लङ क्वेशन मा सोध्न सक्ने प्रश्न हो साथीहरु जुन चाहिँ 8 मार्क्स को हुन्छ। त यहाँ चाहिँ तपाई साथीहरु यो जुन छ तपाईलाई व्यक्ति खण्डित श्रेणी हो है डिस्क्रिट सीरीज बाट अब भनिराछ क्याल्कुलेट मेजर अफ डिस्पर्सन त साथीहरु मेजर अफ डिस्पर्सन भन्ने बित्तिकै तपाईलाई क्वार्टाइल डेभिएसन ले बुझ्नु होला यो क्वार्टाइल चतुर्थांश विचलन नै हो त चतुर्थांश विचलनको फर्मुला त थाहै छ साथीहरु त यसको आधारमा चाहिँ यसको सोलुसन गर्दा अब खण्डित श्रेणी भयो भने त के गर्ने त्यसको समाधान गर्दा चाहिँ हामी सबभन्दा पहिले हेरौ यहाँ चाहिँ हामीलाई वेट भन्याछ W E I G S T वेट भन्याछ जुन चाहिँ इन केजी त्यसपछि नम्बर अफ पीपल भन्याछ साथीहरु जुन एफ हुन्छ अनि हामीलाई यहाँ चाहिँ के हुन्छ त साथीहरु सीएफ चाहिएको हुन्छ त सीएफ निकाल्नको लागि सबभन्दा पहिले साथीहरु त सीएफ जुन कुमुलेटिभ फ्रिक्वेन्सी हो त्यो के हो त फ्रिक्वेन्सीहरुको योग हो एडिसन अफ फ्रिक्वेन्सीज यहाँ चाहिँ तपाईले दिएको छ 40 44 48 52 56 60 64 अनि तपाईलाई 68 त्यस पछाडि साथीहरु 72 दिएको छ त हेरौ जहाँ चाहिँ 40 को चाहिँ दिएको छ 15 15 छ यसको बारम्बारता फ्रिक्वेन्सी अनि 25 छ साथीहरु 10 18 30 16 8 7 अनि 5 त यसरी सीएफ भनेको तपाईलाई यहाँ साथीहरु अब सबभन्दा पहिले सीएफ चाहिएको छ त सीएफ भनेको तपाईलाई फ्रिक्वेन्सी को एडिसन हो अथवा योग हो साथीहरु त्यसरी 15 को जस्ताको त्यस्तै भयो 15 प्लस 25 40 40 10 50 50 अनि 18 चाहिँ 68 अनि 8 3 11 100 36 9 98 98 16 तपाईलाई 114 114 अनि 8 122 122 प्लस 129 129 अनि 5 129 न 5 14 135 35 देयरफोर साथीहरु यो एन भनेको हाम्रो के आयो त यहाँ एन इक्वल्स तपाईलाई 135 किनभने यही जोडेर हाम्रो यहाँ आको छ सीएफ साथीहरु त यहाँ चाहिँ यो गरिसकेपछि किनभने तब क्यू अब यहाँ चाहिँ तपाईलाई सबभन्दा पहिले Q1 को क्लास चाहियो Q1 पर्ने श्रेणी चाहियो किनभने हामीलाई क्वार्टाइल डेभिएसन निकाल्नु छ त Q1 पर्ने क्लास को लागि हामी के गर्छौं त यहाँ तपाईहरुलाई थाहा छ 1 प्लस 1 बाई चौथो आइटम है आइटम जुन हुन्छ साथीहरु त हेरौ तपाईलाई यहाँ चाहिँ सबभन्दा पहिले आइटम भन्या छ त एन 135 135 बाई 4 प्लस 1 जुन छ त्यसरी 136 136 बाई 4 इक्वल टु हेर्ने हो भने साथी यहाँ 34th आइटम आयो साथीहरु अब 34th आइटम यदि हेर्ने हो भने त क्लासमा यहाँ चाहिँ साथीहरु यसमा चाहिँ सीएफ त्यसैले हामीलाई चाहिएको छ तब 34 औ स्थानमा हेरौ त यहाँ 34 छ त साथीहरु 34 छैन त त्यसो यहाँ 34 भन्दा ठुलो 34 भन्दा ठुलो यहाँ 40 छ त 40 को तपाईलाई के हुनु पर्यो त यसको वेट हुनु पर्यो अर्थात प्राप्तांक हुनु पर्यो त देयरफोर तपाईलाई यहाँ चाहिँ Q1 इक्वल कति आयो त देयरफोर साथीहरु Q1 इक्वल्स आयो यहाँ त हामीलाई कति 44 आयो साथीहरु 44 त्यस्तै अब Q3 को क्लास Q3 पर्ने श्रेणी त Q3 पर्ने श्रेणी भनेको 3n + 1/4th आइटम हो साथीहरु त 4th आइटम हुने बित्तिकै तपाईलाई के गर्नु पर्यो 3 इन्टु अब यहाँ चाहिँ हामीलाई आखिरै n + 1/4th आइटम मा जुन छ 34 हो त 34th आइटम जुन हो यसलाई गुणन गर्दा हामीलाई चाहिँ 4 3 12 को 2 अनि 3 3 9 1 10 102 औ आइटम आयो
आइटम आइसके हई 102 हो तो साथी यहाँ 102 छैन 102 छैन भने त 102 भन्दा ठूलो तो 102 भन्दा ठूलो तपाईलाई यहाँ कति छ त 102 भन्दा ठूलो जुन साथीहरु हो त्यो चाहिँ तपाईलाई 102 भन्दा ठूलो चाहिँ 114 हो तो 114 को चाहिँ सामनेको के त प्राप्तांक यो चिन्ह लगाउनु पर्दैन यो बुझ्नको लागि हो साथीहरु त देयरफोर तपाईलाई यहाँ Q3 इक्वल्स कति आयो त Q3 इक्वल्स आयो तपाईलाई 144 114 को चाहिँ प्राप्तांक है जुन छ 60 हो त देयरफोर साथीहरु हेरौ अब हामीलाई के चाहिएको छ क्वार्टाइल डेभिएसन किनभने मेजर अफ डिस्पर्सन भन्ने बित्तिकै तपाईलाई क्वार्टाइल डेभिएसन बुझ्नु होला है त क्यूडी चतुर्थांश इक्वल्स हामीलाई Q3 माइनस Q1 बाइ 2 अर्थात Q3 साथीहरु 60 माइनस Q1 भनेको हाम्रो यहाँ चाहिँ 44 हामी निकालेछ 44 त्यसरी हेर्ने हो भने तपाईलाई यहाँ चाहिँ के रे हामीलाई यसको कुरा गर्दा चाहिँ के रे साथीहरु यसरी Q1 हेर्ने हो भने तपाईलाई 16 बाइ 2 त्यसरी 2 ले हेर्ने हो भने त 8 भयो क्यू अनि कोफिसियन्ट अफ गुणांक अब भन्या छ कोफिसियन्ट अफ क्यूडी क्वार्टाइल डेभिएसन इक्वल Q3 माइनस Q1 बाइ Q3 प्लस Q1 त जहाँ चाहिँ तपाईले अब Q3 माइनस Q1 भनेको 16 हामी निकालेछौ साथीहरु नि Q3 यो चाहिँ जोडौ दुईटैलाई त 60 प्लस 44 लाई जोड्ने हो भने त 104 हुन्छ साथीहरु 60 प्लस 4 104 भयो त 116 लाई 104 ले भाग गर्दा तपाईलाई यसमा चाहिँ 104 ले चाहिँ भाग गर्दा साथीहरु त 0.0.153 तीनटा लिएहरु बाँकी चाहिँ यस्ता रहन्छन् साथीहरु यसरी यो भयो हामीलाई कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसन है चतुर्थक विचलन र चतुर्थक विचलनको गुणांक यो साथीहरु तपाईलाई खण्डित श्रेणीको लागि त यो समस्या तपाईहरुलाई कस्तो लाग्यो कृपया लाइक गर्दिनु होला साथै शेयर गर्न नबिर्सिनु होला किनभने TFM बाय अशोक कुमार मण्डल युट्युब च्यानलको जुन उद्देश्य छ साथीहरु त्यो उद्देश्य पूरा हुन्छ सबै साथीहरुले चाहिँ यसको लाभ लिन सकोस् त्यो चाहिँ पूरा हुन्छ साथै आफ्नो प्रतिक्रिया कमेन्ट्स बक्समा पनि लेख्दिनु होला कस्तो लाग्यो यो कोसेली आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनु होला साथै सब्स्क्राइब गरी बेल आइकन पनि थिच्दिनु होला त्यसबाट मलाई ऊर्जा प्राप्त हुन्छ हौसला प्राप्त हुन्छ र आगामी दिनको चाहिँ तपाईहरुको सरसल्लाह अनुसार कोसेली पस्किन सजिलो हुन्छ साथीहरु यति अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु धन्यवाद।